ख्योथोङ सुदान थियो है। हेर्नुहोस् त यो फस्सु भनेको चाहिँ बस भयो अनि यसको उच्चारण चाहिँ फस्सु पनि हुन्छ फस पनि हुन्छ है। यसरी चाहिँ माइनस जस्तो ऊ चाहिँ लास्टमा छ भने लास्टमा हुँदा मात्रै यस्तो हुन्छ। लास्टमा छ भने त्योभन्दा माथिको कन्सोनेन्टलाई आधा साउन्ड पनि गरिन्छ है। फस्सु जुस्सु यस्तो भन्ने चलन छ है। पछाडि लास्टमा हुँदा मात्रै है, बिच र अगाडि हुँदा होइन नि। त्यसपछि थुरक थुरक भनेको चाहिँ ट्रक, खिचा भनेको रेल, थेक्सी थेक्सी भनेको ट्याक्सी, छादोङछा अथवा छा भनेको चाहिँ कार। अनि यो पछाडिको छाको चाहिँ अर्को मिनिङ पनि हुन्छ है, टी चिया। थुरेक्थ भनेको ट्र्याक्टर होइन। त्यसपछि फिहेङ्गी भनेको चाहिँ प्लेन भयो, एरोप्लेन हवाई जहाज। फे भनेको चाहिँ जहाज पानी जहाज। अनि छियाछल भनेको सबवे ट्रेन, अन्डरवे के त अन्डरग्राउन्ड चल्ने के त रेल भयो है। अनि ओथोबाई भनेको चाहिँ के त ओथोबाई भनेको चाहिँ मोटरसाइकल है। त्यसपछि छाजङ्ग भनेको साइकल। अनि खोसोक फस थर्मिनल भनेको एक्सप्रेस बस टर्मिनल भनेको है। खोसोकको अर्थ चाहिँ एक्सप्रेस भन्ने हुन्छ कि है। फस भने फस भयो, थर्मिनल भनेको टर्मिनल, एक्सप्रेस बस टर्मिनल अथवा पार्क बस पार्क। त्यसपछि खिचायक भनेको ट्रेन स्टेसन, खिचा भनेको ट्रेन, यक भनेको चाहिँ स्टेसन। फस्सु छङन्युजाङ, फस्सु छङन्युजाङ, यसको उच्चारण फस छङन्युजाङ हुन्छ है। बस छङन्युजाङ भनेको बस स्टप है, यहाँ स्टप छुटेछ लेख्नुहोस्, बस स्टप है। फस्सु छङन्युजाङ भनेको त बस स्टप। त्यसपछि खोङहाङ भनेको एयरपोर्ट विमानस्थल, खोङहाङ भनेको त एयरपोर्ट। अनि यो माथि यो फस्सु छङन्युजाङ छ नि, यसको उच्चारण चाहिँ छङर्यु नभइकन के हुन्छ त छङन्युजाङ हुन्छ है। उच्चारण नियम 15 मा हेर्नुहोस् है तपाईँहरूले, त्यो मैले पठाएको फाइलको उच्चारण नियम 15 मा हेर्नु होला। त्यसपछि अर्को छ सिन्होदुङ, सिन्हो भनेको ट्राफिक, दुङ भनेको त लाइट सङ्केत है, ट्राफिक सङ्केतहरू लाइटहरू है। छुछा भनेको चाहिँ पार्किङ। अनि छुछा जाङ भन्यो भने चाहिँ फेरि पार्किङ स्थल हुन्छ है, जाङ भन्यो भने चाहिँ स्थल हुन्छ। ह्वेङदान बोदो, ह्वेङदान बोदो भनेको चाहिँ जेब्रा क्रस है, जेब्रा क्रस है, जेब्रा क्रस है। ह्वेङदान भनेको चाहिँ ह्वेङदान बोदो भनेको चाहिँ जेब्रा क्रस है, जेब्रा मात्रै भन्छ, जेब्रा क्रस हो यो, जेब्रा क्रस। त्यसपछि युक्क्यो भनेको आकाशे पुल, युक्क्यो। अनि इल्बान थोङहेङ भनेको चाहिँ वान वे एकतर्फी बाटो। छङजी भनेको चाहिँ स्टप है, स्टप स्टप स्टपहरू चाहिँ एकैचोटि सबै स्टपलाई चाहिँ भन्दाखेरि चाहिँ के त छङजी भनिन्छ। अनि हाङ्गु भनेको चाहिँ बन्दरगाह, हाङ्गु भनेको बन्दरगाह, बन्दरगाह भनेको के त पानी जहाज रोक्ने ठाउँहरू होइन। हवाई जहाज रोक्ने ठाउँलाई के भनिन्छ एयरपोर्ट खोङहाङ। अनि त्यसपछि पानी जहाज अथवा फे रोक्ने ठाउँलाई के भनिँदो रहेछ त हाङ्गु है। यसलाई चाहिँ एक एक थर्मिनल पनि भन्छ। त्यसपछि खुगुप्छा भनेको चाहिँ एम्बुलेन्स, खुगुप भनेको चाहिँ इमर्जेन्सी हो कि, छा भनेको चाहिँ गाडी, इमर्जेन्सीको बेलामा चल्ने गाडी, खुगुप्छा एम्बुलेन्स।